भूगोल भूगोल भूमिको मात्र होइन, छातीको पनि नाप्नु छ। स्वाभिमान स्वाभिमान विरासतको भाग लाएर होइन, कर्म र पौरखले आर्जन गर्नु छ। स्वत प्राप्त राष्ट्रियता र स्वाभिमान त छ नै छ। अब पौरखले बदल्नु छ परिभाषा राष्ट्र, राष्ट्रियता र स्वाभिमानको नयाँ इतिहास आरम्भ गरौं। जय स्वाभिमान। तिम्रो रगतको के कुरा, तिम्रो स्वाभिमान र तिम्रो पहिचानको के कुरा। शरीरमा रगत रहुन्जेल लड्नु मर्नु अर्कैका लागि निर्माण गरिदिनु स्वाभिमानको महल। त्यसपछि तिमी नेपाली, तिमी गोर्खालीको चिहान पनि भेटिने छैन। संसार सायद यस्तै ठान्छ र भइरहेको यस्तै छ। जय स्वाभिमान। स्वागत छ दर्शकहरू, म प्रेम बानिया। यस्तो स्वाभिमानको सत्य जहाँ नेपालीको रगत बगेको छ, जहाँ गोर्खालीको लास गाडिएको छ, आज त्यही चिहानमा उभिएर अरू कसैले भन्छ यो मेरा पुर्खाहरूको चिहान हो र म सलामी गर्छु। त्यहाँ कुनै नेपाली उभिएको हुँदैन र यो थाहा पाएर पनि कोही नेपालीले बोलेको हुँदैन। यो तथ्य र दृश्य प्रथम विश्व युद्धका चिहानहरूमा नोभेम्बर 11 मा देखिएको हो। बेल्जियममा नोभेम्बर 11 तारिकका दिन प्रथम विश्व युद्ध समाप्त भएको दिन, जुन युद्धमा सयौं गोर्खाली नेपालीले ज्यान गुमाए र आज शक्तिशाली भएका तीनै राष्ट्रको नाक जोगाइदिए। तर आज त्यो विश्व युद्धलाई सम्झिँदा नेपाली गोर्खालीको पहिचान गुमेको पाइएको छ। त्यसैले हामीलाई दुखेको हो हाम्रो स्वाभिमान, जहाँ हामीले रगत बगाएका थियौं, हाम्रो पुस्तालाई गुमाएका थियौं। तर बेल्जियमको इपरमा यस वर्ष नोभेम्बर 11 लाई हेर्दा यस्तो लाग्यो हाम्रो त कुनै पहिचान नै छैन यो संसारमा। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ, जुनकिरी चाहिँ ज्योति बाली अन्धकारमा चम्किन्छ। चन्द्र र सूर्य अंकित झण्डा बोकेर विश्वमाझ वीरता प्रदर्शन गरेको नेपाली छातीहरूलाई बिस्तारै बिस्तारै बिर्सिँदै जान थालेको छ। इतिहासले पुरिँदै जान थालेको छ हाम्रा पुस्ताको रगतले कोरिएका डोबहरू। सन्दर्भ हो प्रथम विश्व युद्धमा नेपाली बहादुरीको, गोर्खाली वीरताको, जसलाई माफी मागेर पनि इतिहासले बिर्सिन मिल्दैन, न संसारले नै भुल्न सक्नेछ मिल्नेछ। विश्व युद्ध लडेर जितेको योद्धालाई संसारले चिनि नै रहनुपर्छ र तिनीहरू गोर्खाली हुन्। यो गोर्खाली सत्य पनि हो, नेपाली स्वाभिमान पनि। यो नेपाली रुक्दैन, तर बिस्तारै बिस्तारै नेपालीत्वको पहिचान नाश भइरहेको रहेछ विश्वमा। गोर्खालीको अस्तित्व मेटिँदै रहेछ विश्वमा। यसरी पनि लुटिएको रहेछ गोर्खालीको छाती कि गोर्खाली भनेका भारतीय हुन्। के तपाईँ एक असल नेपाली सन्तानले यस्तो पत्याउन सक्नुहुन्छ? सहन सक्छ एउटा सन्तानले नेपाली भएर कि गोर्खाली भनेका भारतीय हुन्? यति मात्र होइन, बेलायतमा सार्वभौम सत्ताको जगेर्ना गर्नुमा गोर्खालीहरूको जति रगत बगेको छ, बेलायतकै सार्वभौम सत्ताका लागि लडेर वीर गति पाएका गोर्खालीहरूको चिहान भने बेवारिस जस्तै बनेको छ बेल्जियममा।
तर यस्तै भयो यसपालि। इपर सहर बेल्जियमको सानो नगर हो। यो ब्रसेल्सबाट लगभग 150 किलोमिटर पश्चिमी बेल्जियम र उत्तरी फ्रान्सको सीमासँग जोडिएको एक ऐतिहासिक नगर पनि हो। यसै नगरको बीच भाग भएर एटा नहर बगेको छ। यसको ठिक माथि नगर प्रवेश गर्ने एउटा मूल द्वार छ जसलाई मेनिन गेट भनिन्छ। यो विशाल ढोका र यी पर्खालका भित्ताहरूमा कैयौं बेबारिस गोर्खालीहरूका नाम कुदिएका छन्। सन् 1918 नोभेम्बर 11 अर्थात् प्रथम विश्वयुद्ध समाप्त भयो भनेर घोषणा गरिएको दिन। 28 जुलाई 1914बाट सुरु भई 1918 सम्म झण्डै 4 वर्ष चलेको प्रथम विश्वयुद्धको अन्तिम दिन बेल्जियमको यो इपर सहरमा अन्तिम युद्ध चल्दै थियो, जहाँ लाखौंले ज्यान गुमाएका थिए। यही स्थान हो इपर, जहाँ कैयौंको संख्यामा वीर नेपालीहरूले पनि ज्यान गुमाएका थिए, जसको लेखा जोखा अहिलेसम्म पनि छैन। र यसै दिनको सम्झना गर्दै बेल्जियमको यो इपर सहरमा प्रत्येक वर्ष नोभेम्बर 11 तारिकका दिन 11:11:11 जाँदा युद्धमा शहादत प्राप्त वीर योद्धाहरूको सम्झना गर्दै विशेष सम्मान प्रकट गरिन्छ। यस वर्ष पनि नोभेम्बर 11 तारिकका दिन वीर गति प्राप्त योद्धाहरूलाई स्मरण गर्न ठूलो भीड इपर सहरमा पुगेको थियो। हरेक मुलुकका मानिस भेटिन्थे त्यहाँ, जहाँ बेल्जियमवासी नेपालीहरू पनि प्रथम विश्वयुद्धमा वीर गति प्राप्त गरेका गोर्खालीहरूलाई सम्झिँदै इपर सहरमा बनाइएको यो ठूलो मेनिन गेट पुगेका थिए। यो गेट जो प्रथम विश्वयुद्धमा मारिएकाहरूको सम्झनामा निर्माण गरिएको हो। गेटको माथिपट्टि शब्दहरू कुदिएको छ, जहाँ प्रथम विश्वयुद्धमा मारिएका सैनिकहरूको नाम, देश र सैनिक बटालियनको नाम उल्लेख छ। तर यही गेट हो जहाँ पुग्ने जोसुकै नेपालीलाई यसले निकै खल्लो र अमिलो मन बनाइदिन्छ। यो भित्तामा कोरिएका शहादत प्राप्त हजारौं नामको भीडमा गोर्खालीहरूको नाम भेट्न निकै कठिन हुन्छ र बल्ल तल्ल भेटिए पनि ती नामहरूले निकै पीडा पुर्याउने गर्छ। त्यो एकदमै दुःखद कुरा हो। हुन त सायद सबै देशहरूमा विश्व दोस्रो महायुद्धमा चाहिँ के भयो भने थुप्रै ठाउँहरूमा चाहिँ लडाईँ गर्दै गयो, लड्यो। तर कति ठाउँहरूमा चाहिँ त्यो गोर्खालीहरूले जहाँ वीरगति प्राप्त गरे उनीहरूको चाहिँ प्रशस्त चिन्हहरू कति ठाउँहरूमा चाहिँ त्यस्तो पाइन्छ भने अफसोस यो बेल्जियमको इपरमा चाहिँ त्यो हुन सकेन रहेछ। यो दुःखद कुरा हो, यो हुनुपर्ने हो। मलाई जहाँसम्म लाग्छ यो विषयमा चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङ भयो कि जस्तो लाग्छ। कारण अब नेपालीहरू चाहिँ एज अ गोर्खाको रूपमा चाहिँ जब ब्रिटिसले भारतमा राज चलाउँदै थियो त्यतिखेर नै ब्रिटिस फौजमा गएको हो, भर्ती भएको हो। त्यसले गर्दाखेरि इन्डियाबाट नै ब्रिटिस सोल्जरको हैसियतले, तर इन्डियाबाट चाहिँ उनीहरू लडाइँमा डिप्लोय भएको हुँदा कतै त्यसमा मिसअन्डरस्ट्यान्डिङ भयो कि जस्तो मलाई लाग्छ। जसले 7 समुद्र पारी आएर भोकै लडेका थिए, आज उनैको नामलाई गलत रूपले उल्लेख गरिएको छ यहाँ। 4th गोर्खा राइफल्स, जसलाई बर्मा मिलिटरी पुलिस भनेर नेपालीहरूको नाम लेखिएको छ। आखिर खोइ त नेपाल, खोइ गोर्खाली, लड्ने नेपाली, मर्ने नेपाली, नाम अर्कैको यो कस्तो स्वाभिमान हो। यी दृश्यले एकपटक मेनिन गेट पुग्ने जो कोही स्वाभिमानी नेपालीलाई निकै चोट पुर्याइरहेको हुन्छ, पुर्याउने गर्छ। हामीले यहाँ एउटा इन्डियन स्तूपहरू देखियो, इन्डियन शहीदहरूको सम्झनामा बनाइएको एउटा चाहिँ शहीद स्मारक भनौँ। र त्यो देख्दाखेरि हामीलाई के आभास भयो भने इन्डियाले यहाँ आएर भए पनि आफ्नो देशको जनताहरूलाई चिनाउनको लागि एउटा शहीदको सम्झनामा चाहिँ उसले एउटा स्तूप चाहिँ स्थापना गर्न सकेको छ। र हाम्री नेपालीको तर्फबाट नेपाल सरकारले कुनै पनि शहीदहरूको सम्झनाको लागि कुनै चिनो नछोडेको पाइयो हामीले। युद्धमा कति मरे, कति हराए,
आज तिनका परिवार र सन्तानको अवस्था के छ त्यसको लेखाजोखा छैन कसैलाई। देश र परिवार छाडेर लड्दै गरेका योद्धाहरू यहाँ जतिको नाम लेखियो ती पनि नेपाली भएर मर्न पाएनन्। इप्परमा नोभेम्बर 11 तारिकका दिन कार्यक्रम निकै भव्य थियो, जहाँ युद्धमा शहादत प्राप्त योद्धालाई सम्झिन र सम्मान अर्पण गर्न बेलायतकी महारानीदेखि अमेरिका, क्यानाडा, जर्मनी, भारत, नेदरल्यान्ड, स्पेन, पोल्यान्ड, बेल्जियम लगायत विभिन्न मुलुकका अन्य उच्च पदस्थ अधिकारीहरूको उपस्थिति थियो। उनीहरू वर्षै साल त्यहाँ पुग्ने गर्छन्, तर खोइ गोर्खाली कहाँ छ? को आयो गोर्खाली रगत बगेको माटोमा आफ्ना पुर्खालाई सम्झिन? को हो गोर्खाली भनेको? बर्मिज हुन् या भारतीय सिपाहीहरू हुन् गोर्खाली भनेका? यहाँ कोही थिएन नेपाली प्रतिनिधि। थिए त केही बेल्जियमवासी नेपाली थिए, बाहेक नेपालबाट त्यहाँ न कोही पुगेको थियो न कोही पुग्ने परम्परा छ, पुग्ने गरेका छन्। बेल्जियमको इपर शहरमा निर्मित मेनिन गेट र प्रत्येक वर्ष नोभेम्बर 11 तारिकका दिन हुने भव्य समारोहमा देखिने यी दृश्य नेपालीका लागि मात्र निकै निरस र उजाड हुने गरेको छ। शिर उचालेरै लडेर संसार जितेको गोर्खाली यो नेपालीले अब पनि कसरी भन्न सक्ला र आफूलाई वीर गोर्खाली? यो गीतले मात्रै भन्छ यस्तो, भनिरहन्छ यस्तो। यो नेपाली शिर उचाले संसारमा लम्किन्छ, जुन गिरी चाहिँ ज्योति बाले अन्धकारमा चम्किन्छ। र अब गीत नै चिहानमा पुगे जसरी नेपाली शिर उचाली संसारमा लम्किँदै होइन संसारबाटै विलय हुँदै गइरहेको छ। किन हुन्छ होला यस्तो? विश्वले नतमस्तक भएर आफ्ना सन्ततिलाई सम्झिरहेका बेला त्यो दिन हामीले हाम्रा सन्तान खोजेनौं र सारा संसारले आफ्ना योद्धाहरूलाई आफ्नो संस्कारले श्रद्धाञ्जली दिइरहँदा हामीले हाम्रा सन्तानलाई हाम्रो भन्न सकेनौं। जय स्वाभिमान।